यो संसारमा सर्भाइभल र एन्टी सर्भाइभल दुईवटा फोर्सेस छ। यद्यपि मान्छेलाई भगवान्ले 100 वर्ष उमेर दिएको छ तर सबै बाँच्दैनन्। बाँच्नको लागि मद्दत गर्ने एक्टिभिटी गर्नु पऱ्यो, खाना होला, व्यायाम होला, रोगव्याधि निको पार्ने कुरा होला। तर त्यो जीवनलाई ध्वस्त पार्नको लागि एन्टी सर्भाइभल तत्त्वहरू एक्सिडेन्टले मारिदिने, त्यसपछि गएर दैवी प्रकोपले मारिदिने, रोगले मारिदिने, युद्धले मारिदिने। तर त्यसमा अहिले के देखियो भने सबभन्दा बढी मान्छे आउने समाजमा चाहिँ ड्रग्सले मारिदिनेवाला छ। त त्यसै कारण यो संयुक्त राष्ट्र सङ्घले पनि ड्रग्स डे त्यसै बनायो होइन, त्यसै मनाएको होइन। र यो ड्रग्स भनेको केही पनि होइन, अगाउने कुरा, खानेकुरा, लठ्याउने कुरा ड्रग्स। लठ्याउने कुरा भनेकै बिख हो, गोमन सर्पको बिखमा के छ, लठ्याउने कुरा छ। कति छ त, हाम्रा शरीरले धान्ने भन्दा बढी छ। त्यस कारण बिख थोरै मात्रामा दियो भने उत्तेजनामा आउँछ, स्टिमुलान्ट भन्छ नि, एक्टिभ हुन्छ। अलि बढी दियो भने सुत्छ, अलि बढी दियो भने बेहोस हुन्छ, अलि बढी दियो भने मर्छ, जसलाई हामी ओभरडोज भन्छौँ। अब अहिले के भयो त, यो लठ्याउने कुराकै व्यापार भयो र लठ्याउने कुरामा केमा लगेर राखिदियो त, मनोरञ्जन, डिप्रेसनको औषधि, पेन किलर। तर वास्तवमा के हो भन्दा, लठ्याउने कुराले चेतना लठ्याएपछि दुखाइ थाहा हुन्न, मरेको मान्छेलाई दुख्दैन, किनकि मरेको मान्छेको चेतना छैन, उसलाई चिलाउँदैन, उसलाई डिप्रेसन पनि हुँदैन। त त्यस कारण यी लठ्याउने कुरा दिएर मानिसलाई अनुभूति लेस, न माया, न दया, न प्रेम, डिसिजन गर्न नसक्ने, आफ्नै आमा कुट्या छ, आफ्नै बुवा कुट्या छ, आफ्नै घरमा चोरी गरेछ, त्यो अमेरिकातिर स्कुलमा बन्दुक हानिदिया छ, जुन यो सबै लठ्याउने कुरा खाएर हुन्छ। लठ्याउने कुराको व्यापार टेरोरिज्ममा पनि छ, त्यहाँको पैसा त्यहाँ लगाउने। त्यस कारण लठ्याउने कुराहरू यसरी फैलिएको छ व्यापारीहरूले, त्यसलाई रोक्ने फोर्सेस चाहिँ छैन। पुलिसको काम के हो त भन्दा, लठ्याउने कुरा खायो या बेच्यो, इल्लिगल काम गरेपछि मात्रै पुलिस आउँछ। त्योभन्दा अगाडि यसलाई कसरी एजुकेट गर्ने, कसरी रोक्ने, 80% काम बाहिर छ। तर बाहिरको रेस्पोन्सिबिलिटी नेपालको हकमा कसैले पनि ल्याएको छैन, कसैले पनि ल्याएको छैन। तपाईँले प्रहरी थानामा लागु औषध रोकथाम शाखा देख्नुहुन्न, गृह मन्त्रालयमा लागु औषध रोकथाम शाखा छैन। भनेपछि कहाँ मात्रै शाखा छ त भन्दा, खाइसकेपछि अनि समात्छु नि। त त्यसै कारण यो नार्कोनन एउटा कुनै थोरै मान्छेलाई रिह्याब गर्ने कुरा होइन। म पनि अमेरिकाबाट फ्रिडम मेडल पाएको मान्छे हो, यही विषयमा एसियामा ठुलो काम गरे बापत, रुसबाट अलेक्जेन्डर नेभेस्की भन्ने पदक पाएको मान्छे हो। यो देशमा कदर नहोला, कसको चाहिँ भएको छ र यहाँ। हिजो मैले पृथ्वीनारायण शाहको दरबार हेरेर आएँ, पुरा जीर्ण जीर्ण छ, कसैको पनि कदर छैन यो देशमा। हेर्नुहोस् तपाईँ, कसैले कसैको कदर गरेकै छैन, न प्राइम मिनिस्टरको, न राष्ट्रपतिको। त त्यसै कारण यहाँ हामीहरू जस्ता मानिसहरूले रोके बापत के पाउने त, केही पनि नपाउने। एउटा बियर बेच्यो भने 20 रुपियाँ पायो, रोकेर के पायो त, केही पनि पाएन। रोक्ने विक छ। त्यस कारण तपाईँहरूले हामीलाई कुनै एउटा रिह्याब खोलेको साधारण मान्छे या 10 जना मान्छेलाई सुधार्यो, त्यो चाहिँ होइन, द्याट इज नट सफिसियन्ट फर आवर इन्ट्रोडक्सन। हाम्रो परिचय त्योभन्दा माथि छ। र नार्कोननको काम हो देशमा ड्रग रोक्नका लागि प्रयास गर्ने, यो रिजनमा, साउथ एसियन रिजनमा प्रयास गर्ने, विश्वमा प्रयास गर्ने। त्यस कारण हामीहरू त्यही काममा लागिरहेछौँ। नेपालमा अहिले टेन्टेटिभली 7 लाख ड्रग खाने छन् र पुरा नेपालका रियाबमा 6500 मान्छे छन्। 7 लाखमा 6500 भने के हो, केही पनि होइन। बाँकी 6,93,000 त बाहिर आमा रुवाएर, बुवा रुवाएर, चोरी गरेर, त्यो खानका लागि अपराध गरेर बसेका छन्। त त्यस कारण रियाबमा, त्यसमध्ये पनि यहाँ नार्कोनमा वर्षमा 70 जना आउला, त्यसले के हुन्छ। यो एउटा सिम्बलिक मात्रै हो मूल कुरा। मेरो उद्देश्य यो कुनै रियाब सानो होइन, म यो दक्षिण एसियामै एउटा ठुलो काम गर्न चाहन्छु। जस्तो इन्डियामा झन्डै 1 करोड हुन्ला, बङ्गलादेशमा 60-70 लाख छ, अफगानिस्तानको हालत त्यस्तै छ, पाकिस्तानको त्यस्तै छ। त्यस कारण यो नार्कोननलाई अलिकति ठुलो ब्रोड उसमा बुझिदिनु होला। नेपालमा नार्कोनन मात्रै एउटा हो जसले ड्रग रोक्न अगाडि आएको छ, बाँकी कोही पनि देख्नुहुन्न तपाईँ। र यो 10-12 वर्षमा धेरै फरक आइसकेको छ,
कि यो ड्रग चाहिँ बिखेरेछ, स्कुल स्कुलमा करिकुलमहरू राख्ने, स्कुल स्कुल भिजिट गराउने, ठुल्ठुलो चाहिँ सेमिनारहरू हुने, यो यसको जस चाहिँ नार्कोलाई जान्छ, हामीले नै गऱ्यौँ। तर एक रुपियाँ सरकारसँग नलिकन, कुनै पनि देशमा स्वास्थ्य सरकारको विषय हो, कर उसले लिने हो, सबै करहरू सरकारले लिने, स्थानीय सरकारले लिने, हामीहरूले एक रुपियाँ सरकारले दिएको छैन न अन्तर्राष्ट्रले दिन्छ। नार्कोनन एउटा विधि हो, जस्तै कोका कोला एउटा विधि हो, म्याकडोनल्ड एउटा विधि हो। तर म्याकडोनल्ड खोल्नु पऱ्यो भने यहाँ उसले पसल बनाइदिन्छ र, त्यस्तै यो नार्कोनन एउटा विधि हो। त्यसमा दुईवटा कुरा छ, तिमी यदि रोकथाम गर्न चाहन्छौ भने दिस इज द मोडल, यहाँ किताबहरू छ, दिस इज द मोडल। तिमी यसलाई उपचार गर्न चाहन्छौ भने दिस इज द मोडल, यी सबै कोर्सहरू हुन्। त्यसकारण हामीहरू एक्सपर्ट हो, अन्तर्राष्ट्रिय एक्सपर्ट हो हामीहरू यो विषयका। त्यसकारण कुनै मुलुकलाई ड्रग रोक्नु पऱ्यो भने हामी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सल्लाहकार हौँ, यो एउटा युनिभर्सिटी जस्तो हो। तर यो युनिभर्सिटीलाई चाहिँ पैसा दिने काम कसको त, राज्यको। बाहिर चाहिँ के हुन्छ, कुनै मान्छेलाई मैले यस्तो काम गर्छु भनेपछि सरकारले डोनेसन दिन्छ, रिसर्च गर्नु पऱ्यो, पढाउनु पऱ्यो, जानु पऱ्यो भने दिन्छ। यहाँ एक रुपियाँ पनि दिँदैन, हामीले दुई चार पैसा जो उपचारमा आउँछन् उनीहरूसँग लिएर दस रुपियाँ बचाएर त्यसैबाट चाहिँ हामीले पम्पलेट बनाएर, हाम्रो उद्देश्य त्यो 50-60-70 जनालाई उपचार गर्ने होइन, हाम्रो उद्देश्य 50-60-70 जनालाई उपचार गर्ने होइन, 3 करोड मानिसको सेफ्टी हेर्ने हो। यदि सरकारले साँच्चीकै हेल्प गरिदिएको भए हामी दक्षिण एसियामै नमुना बनाइदिन्थ्यौँ, नेपाललाई पढ्न आउने ठाउँ बनाइदिन्थ्यौँ। तर अब यहाँ कसको कदर छ भन्नुहोस् न, अब कसैको पनि कदर छैन भनेर कसैले केही गर्दैन भने यो भाँडमा जानुभयो यो देश। यहाँ सबैलाई रुचि नकारात्मकतामा मात्रै छ, सकारात्मकमा छैन, क्रिएसनमा रुचि नै छैन कसैले, निर्माणमा रुचि नै छैन, पद चाहिएको छ, पदको पदअनुसार काम छैन, इज्जत चाहिएको छ, इज्जत अनुसारको कुनै प्रोडक्सन छैन। त्यसकारण सबैले सबैलाई यो भन्ने हो कि यहाँ बन्ने काम गर्ने वातावरण नै छैन भन्यो भने गर्न चाहिँ कसले त, गर्न चाहिँ कसले त, कोही न कोही त गरिदिनु पऱ्यो नि त। त त्यसै कारण अहिले तपाईँले जे पनि नेपालमा भएको छ भने नार्कोनलाई क्रेडिट दिए हुन्छ। पुलिस त कति बेला आउँछ, खाए पछि, बेचे पछि, दे कम्स ओन्ली आफ्टर द कमिटमेन्ट अफ द क्राइम, बिफोर दे डोन्ट कम। त त्यसै कारण नार्कोननलाई चाहिँ तपाईँहरूले स्ट्रेन्थेन गर्नुहोस्। हामीहरूको पुस्तामा हामीहरूको परिवारले जति सक्छौँ हामीले गऱ्यौँ, अब यो पुस्तापछि पनि हामीले एउटा टिम बनाउनु छ जसले यसलाई निरन्तर क्यारी गरोस्। र नार्कोनलाई माइनस गरिदिने बित्तिकै ठाउँ छैन नि फेरि अर्को। सबभन्दा ठुलो कुरा के हो भने नेपालमा अहिले 7 लाख मात्रै छ, 3 करोडमा 7 लाख, यो कमै भयो, यो बढ्नु पर्थ्यो। इन्डियामा अहिले पन्जाबमा मात्रै, हरियाणा भनौँ न, पन्जाबमा मात्रै 11 लाख। यो कमी केही भएको छ भने यसको क्रेडिट नार्कोनलाई जानुपर्छ। स्कुलमा करिकुलम छैन, कलेजमा करिकुलम छैन, स्थानीय सरकारले यो सम्बन्धी बजेट छुट्याएको छैन, कुनै अर्को एनजिओ काम गरेको छैन भने 7 लाखमा कन्टेन हुनका लागि सरकारले आफ्नो चाहिँ मैले पनि गरे हो भन्ने लिन पाइन्छ, सबैले नागरिकले पनि पाइयो हामीले गरे हो भनेर। तर मलाई लाग्छ मूल नार्कोननले कमी पनि ल्याएछ र रिहेबिलिटेसन प्रोसेसमा पनि एउटा नयाँ ऊ ल्याएछ। ड्रग खानेहरूलाई थुन्ने अथवा भात खाने दिने होइन, जस्तो एउटा भन्नुहोस् न, 20 बिघामा कलेज छ, किताब छैन, केही मतलब छ? कलेज चाहिँ बिल्डिङ हो कि किताब हो? किताब हो, कोर्स हो। त्यस कारण यहाँ रियाबहरूलाई कोर्स भन्ने थाहा थिएन। रिया भनेको दाल भात तरकारी खाने ठाउँ, थुन्ने ठाउँ हुनु, त्यो व्यक्तिले बाहिर आफूलाई सुरक्षित राख्न नसकेको हुनाले ती बाहिर भट्टीदेखि लिएर सबैसँग जोगाउनुको लागि केही समय उसलाई सेफ जोनमा राख्नु पऱ्यो, सेफ जोनको रूपमा राख्नलाई तालचा लाउनु पऱ्यो, तालचा लगाइसकेपछि भात खुवाउनु पऱ्यो, दाल खुवाउनु पऱ्यो, तरकारी खुवाउनु पऱ्यो, यसले सुध्रिने होइन, सुध्रिने कोर्सले हो। र त्यो कोर्स भन्ने यहाँ थिएन, कन्सेप्टै थिएन न गभर्मेन्टमा। अब अहिले चाहिँ सबैको कोर्स डिजाइन हुन थालेको छ, ड्रगको राष्ट्रिय नीतिमा पनि कोर्सका कुराहरू आइरहेछ,
र साच्चै सरकारले हेल्प गरिदिने हो भने हामीमा यति तागत छ कि पुरा एसिया यही पढ्न आउँछ, त्यति तागत राख्छौँ हामी। यसमा पाँचवटा काम गर्नुपर्छ। नखाएकालाई खान नदिने, जस्तो 3 करोडमा 7 लाखलाई छुट्याइदिने, 2 करोड 93 लाखलाई जोगाउने, त्यसको लागि 18 एक्टिभिटी गर्नुपर्छ। खाएकालाई चिट्ने, ती 7 लाखलाई आइडेन्टिफाई गर्ने, त्यसमा हामीले 12 एक्टिभिटी गर्नुपर्छ। चिनेकोलाई व्यवस्थापन गर्ने, तिनलाई जेल हाल्ने हो कि तिनलाई रियाप पठाउने हो कि तिनलाई साइकाट्रिक औषधि खुवाउने हो कि तिनलाई के मोडालिटी हुन्छ व्यवस्थापन गर्ने, त्यसमा धेरैवटा मोडल छ। व्यवस्थापन भएर फर्केकाहरूलाई फेरि खान नदिने, पुनस्थापित गरिदिने, त्यसमा जस्तो स्थानीय सरकारहरूले सिपमूलक तालिमदेखि त्यो आउँछ। अन्तमा बेचबिखन गर्नेलाई कारवाही गर्ने। यो 5 जिम्मा कसको छ त अहिले भन्दाखेरि सरकारको हिसाबबाट गृह मन्त्रालयको छ। पुलिसले कति काम गर्छ त 20% उसले खाएपछि कारवाही गर्छ। त्यसैले पुलिसले समग्र ड्रग रोकथाममा 20% मात्रै काम गर्न सक्छ, तर समाजले के ठानिरहेछ 100% पुलिसले गर्छ। यो कुरो गृहमन्त्रीजीले नि बुझ्नु पऱ्यो, गृह सचिवजी अथवा त्यो युनिटले नि बुझ्नु पऱ्यो, पुलिसका चिफहरूले नि बुझ्नु पऱ्यो। तर त्यो 4 80% काम चाहिँ कसले गर्ने त भन्दा स्थानीय सरकारले गर्नुपर्छ। अब स्थानीय सरकारले लिडरसिप लिनुपर्छ। त्यसैले मैले चाहिँ के चाहिरहेको छु भने यो सबै सिडिओ साहबहरूलाई ट्रेनिङ गराउने, सबै मेयरहरूलाई अध्यक्षहरूलाई ट्रेनिङ गराउने, र मलाई त पार्लियामेन्टमै एकचोटि पार्लियामेन्टको मेम्बरहरूलाई नै के गर्नु भन्छ मलाई एउटा आफ्नो एक्सपिरियन्स, त्यहाँ त पढाउने भन्न त मिल्दैन, आफ्नो एक्सपिरियन्स भन्ने मन छ। तर अहिले यो लाइनमा गएकै छैन, केवल कुरा गर्छ, बी डु ह्याभ भन्छ नि, बी भनेको आई वान्ट टु बी लाइक दिस, आई वान्ट टु डु दिस, द्याट इज ओन्ली बी। बी इज अ पर्पस, पर्पस क्यान नट एचिभ द रिजल्ट। म ठुलो मान्छे बन्छु के हो त, ठुलो मान्छे बन्न गर्ने चाहिँ काम के हो त? त्यस कारण यहाँ बी मात्रै भयो, म यस्तो गर्छु, म उस्तो गर्छु, म सिङ्गापुर बनाउँछु, म लागु उस्तो रोक्छु, डु चाहिँ के त, डु चाहिँ के त? कार्यक्रम चाहिएन, र त्यो कार्यक्रमलाई सफल हुनलाई ह्याप चाहिएन, त्यसका लागि एक्सपर्ट चाहिएला, त्यसका लागि पढाउने टिम चाहिएला, त्यसको लागि नलेज चाहिएला, स्किल चाहिएला। अहिले प्रब्लम के छ, बी पदका लागि झगडा खालि, जिम्मेवारी छ। सुन्नुहोस्, हाम्रो तर्फबाट एजुकेसन मात्रै हो, जस्तो एउटा तपाईँलाई उदाहरण दिएँ, राम्रो कुरा गर्नुभयो। यो लठाउने कुराहरूलाई 3 भागमा बाँडियो, लिगल, इल्लिगल, कन्ट्रोल। लिगल भनेको खुल्लम खुल्ला बेच्न पाइने, हामीमा रक्सी राख्यो, तर अब त्यही कुरा अरबियन कन्ट्रीले इल्लिगल बनायो, बिहारले इल्लिगल बनायो, हामीले लिगल बनायौँ। कन्ट्रोलमा चाहिँ के भयो त, डक्टरले दिने औषधिमा, डिप्रेसनको औषधि, पेन किलरहरूमा कडा ड्रग राखेको छ, कडा लठाउने कुरा राखेको छ, यसलाई कन्ट्रोलमा राख्यो। इल्लिगलमा गाँजा चरेस राख्यो, त्यही गाँजालाई फेरि क्यालिफोर्नियामा अथवा कुनै ठाउँमा लिगल पनि गर्यो। डोन्ट गो बिहाइन्ड वेदर दिस इज लिगल अर इल्लिगल, ओन्ली नो द इफेक्ट वाट इट डज। फर एन एक्जाम्पल, देयर इज AK-47 राइफल। AK-47 राइफल एउटा चाहिँ पुलिसको हातमा पऱ्यो, एउटा डाकाको हातमा पऱ्यो, एउटा लिगल भयो, एउटा इल्लिगल भयो, इफेक्ट त के हो त, एउटै हो, मारिदिइहाल्छ। त्यस कारण एउटा गाँजालाई लिगल भन्नु या इल्लिगल भन्नु, एउटा चाहिँ ब्राउन सुगरलाई लिगल इल्लिगलको प्रब्लम छैन, प्रब्लम के हो कि त्यसको इफेक्ट बुझेर खानु पऱ्यो। जस्तो मुसा मार्ने औषधि भन्छ होइन, लिगल छ तर हामी खान्नौँ। ए बाबा औषधि लेखेको छ किन नखाने भन्यो भने हामीले के भन्छ, बाजेले पनि भन्नुभएको थियो औषधि लेखे पनि हुनु चाहिँ बिखे हो। त्यसैले वी आर प्रिटी स्योर नो म्याटर वाट ही राइट्स, औषधि लेखोस्, जेसुकै लेखोस्, अमृत लेखोस्, तर मुसा मार्ने औषधि बिख हो भन्ने कुरा हामीले काला पहिलेदेखि पढ्दै आयौँ। त्यही गरेर गाँजा बुझाउन सकिएन, गाँजाले मान्छे बौलाउँछ, हरेक बौलाहरूको पछाडि हेऱ्यो भने गाँजा खा हुन्छ। बेसुरका मान्छे थुप्रो देख्नुहुन्छ तपाईँ, तपाईँले स्ट्रिटमा बेसुरका मान्छेहरू थुप्रो देख्नुहुन्छ। पहिला तपाईँहरूले यति बुझ्नुहोस्, यो होइन, यो सर्भाइभल कि एन्टी सर्भाइभल, पहिला यति मात्रै बुझ्नु। गाँजाले हाम्रो जीवनलाई धनी बनाउन, सम्पन्न बनाउन, स्वस्थ बनाउन मद्दत गर्छ कि गर्दैन? यहाँ अहिले उपचारमा आएकोमा 100 जनामा 72 जना गाँजा खानेछ। एट ए टाइम गाँजाले 4 काम गर्छ, शरीरको शक्ति नष्ट गर्छ, मान्छे हाडछाला हुँदै शक्तिहीन हुँदै जान्छ, राति सुत्न सक्दैन, बिहान उठ्न सक्दैन, सुत्नकै लागि गाँजा खानुपर्छ। नम्बर 2,
गाँजाले संवेदनाहरू ब्लक गर्ने भएर अनुभूति हुँदैन, माया दया हुँदैन, पारिवारिक जीवन हुँदैन। अधिकांश गाँजा खानेहरूको डिभोर्स हुन्छ, याद गर्नु, हेर्नु त्यहाँ। गाँजाले निर्णय गर्ने शक्ति हुँदैन, गाँजाले इन्टेलिजेन्स प्रयोग हुँदैन, त्यस कारण जोगीहरूले गाँजा खाए, उनीहरूले भने म लोकसेवा लड्दिनँ, म खेती गर्दिनँ, म घर बस्दिनँ, म जिम्मेवारी लिन्न, म पार्टीमा बस्छु। जिम्मेवारी विहीन हुनको लागि यसले हेल्प गर्छ, या त मरेको मान्छे जस्तै सेन्सेसनलेस हुनका लागि पनि यसले मद्दत गर्छ। तर नेपालमा के छ भने, जस्तो अमेरिकामा 18 वर्षपछि बाउले हेर्नु पर्दैन, बाउआमाले रेस्पोन्सिबिलिटी लिँदैन, ऊ चाहे स्ट्रिटमा जाओस्, चाहे त्यो चाहिँ सबवेमा सुतोस्, बाउआमाले रेस्पोन्सिबिलिटी लिँदैन। यहाँ हामीहरू 60 वर्ष भइसक्यौँ, नाइसक्यौँ, अझै पनि बुवाले यसो दिनुहोला, दिनुपर्छ भन्दै हिँड्छौँ। सो जोइन्ट फ्यामिली सिस्टममा गाँजा फिटै हुँदैन। अब रह्यो, अहिले गाँजाबाट पैसा कमाउने भनिएको छ, फार्मिङ भनिएको छ, के औषधि बनाउने? पहिला औषधि क्लियर गरेछ, ल गाँजाबाट औषधि भनिएको छ, औषधि क्लियर गरेछ छैन, त्यो औषधिलाई कति मात्रा क्लियर गरेछ छैन। तपाईँको गाँजा खेती गऱ्यो भने पाहाडमा एटलिस्ट 1000 रोपनी, तराईमा 2000 रोपनी, जब तपाईँ फार्मिङै गर्नुहुन्छ भने त धेरै ठुलो जमिनमा गर्नुहुन्छ। जबकि अहिले नेपालमा तपाईँले हेर्नुभयो भने पाहाडमा काटिँदा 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 भिन्दो हुँदा हुँदा 1.5 रोपनीदेखि 6 रोपनी जमिनको बिचमा एउटा फ्यामिलीसँग होला, तराईमा पनि 1-2 कट्ठादेखि 10 बढीको 8-10 बिघा होला। त त्यो भोलि इन्डिया र चाइनाको माफियाहरू आउँछन् र उनीहरूले फटाफट रोपनीको यति बिघाको यति भनेर पैसा दिएर त्यो जमिन चाहिँ 100 वर्षलाई लिजमा लिन्छन्। सुन्नुहोस् है, हाम्रो नेपालीहरूले ती खेती गर्छन्, 7 रोपनीको 49,000 पायो भने 1 वर्ष 3 महिनामा सिद्धा आए, अनि ती गाँजा रोपे, बच्चाहरू ती बिग्रे, पैसा कमाउने को हो त? माफियाहरू। यहाँ नेपालको होइन नि फेरि माफियाहरू। नेपालले चाहिँ के पाउँछ त? सबै गजडी, र यसको इफेक्ट 5 वर्षपछि देखिन थाल्छ र 15 वर्षमा रुनुपर्छ। र त्यस कारण जो जो मान्छे, जस्तो अस्ति एकजना मन्त्रीजीहरूसँग नै म थिएँ जो यसको लभिङ गर्नुहुन्छ, मैले भने गाँजामा यस्तो फाइदै फाइदा छ भने तपाईँ आफ्नो छोरालाई खुवाउनुहोस् नि त, पहिला आफ्नो परिवार खानुहोस् नि त, 6 महिना तपाईँहरू परिवार खानुहोस् अनि यहीँ बसौँ अनि टक गरौँ, अर्का छोरीलाई खुवाउने कुरा नगरौँ न भने मैले, होइन हामी खाने होइन, क्यानाडामा पठाउने अथवा फलान ठाउँ पठाउने, ए चाइनाले हामी चाहिँ नखाने नेपालमा चाहिँ खुवाउने भनेर ब्राउन सुगर रोप्यो भने के हुन्छ नि, के हुन्छ नि? हामीहरू जति बेला भैँचालोमा पुरियौँ, हामी त पुरियौँ, निकाल्न को आयो त? पोल्यान्डदेखि, क्यानाडादेखि, अमेरिकादेखि पाल लिएर आएर खनेर निकाले, होइन? हामी त पुरिया थियौँ, हामीसँग त केही पनि थिएन। अब हामीहरूलाई आपत पर्दा उनीहरू आएर गर्ने, उनका छोरछोरी बिगार्नलाई हामी यहाँ खेती गर्ने, अरू चिज छ नि, किन यो गरिरह भनेर म चाहिँ यी कुराहरू यसरी भन्ने गर्छु। म चाहिँ यो गाँजाको नेपालमा धेरै मान्छेहरू नबुझेर लाग्नु भएको छ। म चाहिँ के छु भने वसन्त राज कुँवर एक्लै होला, तर इतिहासमा अबको 5 वर्षपछि मेरो मलाई सम्झिन्छन्, र तपाईँले जहाँ पनि हेर्नुभयो भने वान म्यान आर्मी जस्तो मै मात्रै हुन्छु र मै नै ब्यारियर हो अहिले सबैको लागि, तर म यसमै अट्छु। हालाकि म पार्लियामेन्ट मेम्बर होइन, मैले सक्दैन, म त्यो स्तरमा छैन, भएको भए म दिन्थिनँ, बोल्थेँ, म अथोरिटीमा भए गर्न दिन्थिनँ, अब छैन, तर पनि हामी बोल्न छोड्दैनौँ, यो गर्नु हुँदैन, यसले नेपाललाई फाइदा गर्दैन। अस्ति मलाई एकजनाले के भन्नुभयो, ठुलो मान्छेले, क्यानाडामा यसमा धनी भयो अरे, क्यानाडामा तपाईँले धनीको कारण हेर्नुभयो भने एकमा माइनिङ, दुईमा रियल इस्टेट हो, तिनमा इन्डस्ट्री, चारमा चाहिँ यो बाहिरबाट पढ्न जाँदो रहेछ नि हो। इभन अफगानिस्तानमा तपाईँले हेर्नुभयो भने, अफगानिस्तानमा खुब अफिम हुन्छ भन्छ नि, त्यहाँ पनि के लेखेको छ, आफ्नो म्यान पावर बाहिर पठाएर त्यसलाई के भन्छ, एब्रोडमा म्यान पावर पठाउने र म्यान पावरबाट पैसा कमाउने लेखेको छ। मेक्सिको, तपाईँ कोलम्बियाको मैले हेरेँ, कोलम्बियाको चाहिँ के अरे इकोनोमीमा एकमा चाहिँ माइनिङै रहेछ। त्यस कारण नो वान कन्ट्री आर बिङ रिच ड्यु टु ड्रग्स, बट देयर इज सिक्योरिटी प्रब्लम्स, देयर इज डोमेस्टिक भायोलेन्स। र यो नबुझेको कारणले हामीले एउटा नराम्रो कुरो निम्ताउँदैछौँ। कुनै बेलामा, जति बेलामा हामीले के अरे महाकाली नदी बेच्यौँ, के भनेको थियो नेताहरूले, हरेक नेपालीको 1 वर्षमा 1 करोड कति आउनेछ भनेको थियो, आयो आयो। त्यस कारण कहिलेकाहीँ हामीहरूलाई के भन्छ भने, पार्लियामेन्टले पास गरिसक्यो भन्छ नि,
सिक्किम वाज अ इन्डिपेन्डेन्ट कन्ट्री, तर पार्लियामेन्टकै मान्छेहरू बसेर भारतमा गाभ्ने के गर्थे त, निर्णय गर्थे। भारतले आक्रमण गरे त होइन, पार्लियामेन्टले नै के गरिदियो, हामी भारतको एउटा स्टेट हुने भनिदियो, आखिरमा के भयो त। त्यस कारण डोन्ट बिलिभ द्याट एभ्री टाइम द पार्लियामेन्ट विल गिभ प्रपर डिसिजन, गुड डिसिजन। कहिले काहीँ गल्ती हुन्छ, अहिले गल्ती भएको छ, द्याट्स अल आई वान्ट टु से। यो एउटा चाहिँ युएनले झकझकाइदिएछ, जसरी वर्षमा एकचोटि दसैँमा ठुलो मान्छे कहाँ टिका लाउनु जानुपर्छ बाध्यता भएर, एक दिन भए नि गयो, दिदीबहिनीलाई एकचोटि भेट भन्नका लागि तिहार आयो, एक कागले फोहोरहरू खाइरहेछ बाबु, कमसेकम कागलाई नै पूजा गरिदेऊ, काग पूजा आयो। कुकुरले त्यत्रो गार्ड गरिदिएछ, सम्झ यार एक दिन त भने जस्तै। युनाइटेड नेसनले मान्छेले ड्रगबारे विचारै नगर्ला, प्रोग्रामै नबनाउला, सरकार संवेदनहीन होला भनेर सरकारी स्तरमै यो एउटा काम गर्नु भनेर बाध्यात्मक गरिदिए हो। र त्यो बाध्यात्मकलाई सरकारले कसरी लिन्छ त भन्दा बाध्यात्मकमै लिन्छ। तर म चाहिँ के चाहन्छु, बाध्यात्मकमा नल्याओस्, एउटा स्टेप सुरु गरौँ नि त, नखाएकालाई खान नदिने यही अभियानमा लागौँ न त। त्यस कारण युनाइटेड नेसनबाट अथवा चाहिँ यो के अरे यो ग्लोबल फन्ड, यो जहाँबाट पैसाहरू आएछ त्यसले ड्रग खुवाउनेमा खर्च भइरहेछ, अहिले मेथाडोन बिप्रोनर्फिन भन्ने सरकारले ड्रग दिनेमा खर्च गरिरहेछ। मेरो भनाइ, सरकारले यो नीति पनि चेन्ज गरोस् कि हामीले ड्रगमा छुट्याउने पैसा, ओके, हामीले ड्रगमा छुट्याउने पैसा या अन्तर्राष्ट्र होइन होइन अन्तर्राष्ट्रबाट लिने पैसाको प्रायोरिटाइज गरोस्, 50% विल गो फर द प्रिभेन्सन, 25% विल गो फर द रिहेबिलिटेसन, 80% साइकाट्री उसलाई पनि औषधिलाई पनि। अहिले त के भयो, नो मनी फर प्रिभेन्सन, नो मनी फर रिहेबिलिटेसन, एकैचोटि उयो औषधि ड्रगै खुवाउने कुरामा सरकारले अहिले पैसा डाइभर्ट गरेका छ। म त्यसको पक्षमा छैन, यो गलत काम भएको छ, कति कति त्यो त हजारौँ हजारौँ, तर त्यो होइन एउटा हजारौँ छ, त्यस्तो भनेर साध्य छैन। तपाईँ बरु सबभन्दा राम्रो अहिले म मान्छे दिन्छु, यही छन् थुप्रा, उहाँहरूको इन्टरभ्यू लिनुहोस्, उहाँहरूले राम्ररी भन्ला। तर एउटा चाहिँ मलाई सम्झना छ, कुनै म विदेशमा पढाउन गएको देश, कुनै देशमा, किनकि म अन्तर्राष्ट्रिय प्रशिक्षक हो नेपाली समाजलाई पढाउँदाखेरि, अनि राति 7 बजीदेखि क्लास थियो, 8-9 बज्यो, सबै परिवारहरू गए, एउटा चाहिँ बसिरहेछ, अनि हजुरहरू किन नगएको भनेपछि घुवाँ घुवाँ रुन्थाल्नु, के हो भनेको, छोरो ड्रग खान्छ, राति हामीलाई खुकुरी लिएर आउँछ, हामीहरू छिमेकी कहाँ सुत्छौँ, यो सुतेको पनि कति भइसक्यो, 6 महिना भइसक्यो, बिहान 11 बजीतिर जान्छ, हामी भाँडा माझ्छौँ, भात पकाउँछौँ, बेसुरका कुरा गर्छ। मैले भने उसको स्थिति राम्रो होइन, उसले त कुनै पनि दिन हामीलाई खतम पार्न सक्छ, उसले गरेको ट्रिटमेन्ट अहिले गलत छ, उसलाई ड्रगै दिइरहेछ, यहाँ हुन सक्दैन। विदेशमा के भने 18 वर्षपछि त वुमन राइट हुन्छ, म भोलि बेलुका 9 बजे नेपाल जाँदैछु, सक्नुहुन्छ भने मेरै प्लेनमा राखिदिनुहोस् टिकट लिएर, र उसलाई के भन्नुहोस् भने केही फाइदा देखाउनुहोस् नेपालमा, उनीहरूले टिकट लिए, म कुर्छु आउँदैन राति, फेरि भागेछ बिचमा, फेरि ड्रग लिएर जे होस् आएपछि मलाई इसाराले चिनाइदिनु भयो, अनि मैले अब ऊ त सुत्छ नि त, फेरि बाटोमा पनि के अरे ट्रान्जिटमै सुत्दिन्छन्, अनि मैले दोस्ती गर्दै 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 नेपाल ल्याएँ, र यहाँ उनी 2 वर्ष बसे, फर्केर गएर युनिभर्सिटी टप गरे। त त्यसै कारण यो रिहाबमा चाहिँ त्यही मान्छे मात्रै आउनु पाउँछ जसले पूर्वजन्ममा केही धर्म गरेछ, नत्र 7 लाखमा 65 सयमा मान्छे कसरी पर्छ। तर यही कुरोलाई बेच्नेहरूले के भनिदिएको छ, रिहाब बदनाम हो, उपचारमा जानु हुँदैन, कसले भनेको, बेच्नेहरूले भनेको, जस्तो पेट दुखे डाक्टर कहाँ जाने होला, फर्निचर बिग्रे फर्निचरमा जाने होला, सुन बनाउनु पर्ने बाँडा कहाँ जाने होला भन्यो भने, ड्रगमा पऱ्यो भने जाने कहाँ त, यो त नर्मल एउटा के हो। तर यसैलाई कम्प्लिकेटेड के बनाइदिएछ, इज्जत जाने ठाउँ यो जाने, अब सरकारले पनि बुझ्दैन, बन्दै गर्न खोज्छ, सरकारले बन्द गर्ने होइन आफूले खोल्ने हो। नेपालको संविधानमा के लेखेको छ, स्वास्थ्य सरकारको जवाबदेही हो, त्यो स्वास्थ्य हो नि त यो त, र सरकारले एउटा पनि नखोल्ने भएकोलाई बन्द गरिदिने भने के त, दे वन्ट टु प्रमोट द ड्रग,
त त्यसकारण यस्ता धेरै घटना छन्, तपाईँहरू धेरै मान्छेसँग भेट्न सक्नुहुन्छ, यो भनेर साध्य छैन। नेपालको राजवंश त्यसैले सिद्धायो, माइकल ज्याक्सन संसारभरि माया गर्ने त्यसैले सिद्धायो, डिएगो म्याराडोना त्यसैले सिद्धायो, आउने समाज ड्रग अहिले सिद्धिँदैछ। यसलाई हरेक पालिका, हरेक गभर्मेन्ट, हरेक घर, हरेक स्कुलले प्रायोरिटीमा राख्नुहोस्, किनकि ज्यानै जान्छ। ज्यान गएपछि मतलब के हो त? अब माइकल ज्याक्सनमा भएको ट्यालेन्टको मतलब के हो त? अब 240 वर्षको राज परिवारको वंश कालो चिज खाएर हानेछ भनेर त रिपोर्टमा आयो। कालो चिज भने के हो? गाँजाको बोटबाट निस्किने चरेसलाई भने त हो। त त्यस कारण यसले राजदरबार त सिद्धाउँछ भने आम मान्छे के होला? त्यसैले सिद्धा, अरू केही लिनु होइन। मान्छेले भन्छ पोलिटिकल सोलिटिकल, त्यहाँ कुनै पनि छोरछोरीहरू बाँचिरहेका भए फेरि के हुन्थ्यो? उनीहरूको वंशलाई फेरि एउटा वंश सिद्धियो, अर्कोमा ल्यान्डिङ गर्यो, अर्कोलाई मान्छेले पत्ताएनन्, उहाँका जेनेरेसन पनि विश्वास लायक भएनन्, कुरो त त्यही नै हो। नत्र आज राजा ल्याऊ देश बचाऊ भनेर आज फेरि अभियान किन भइरहेछ त? त्यो बेलामा अहिले अहिले फेरि दिपेन्द्र फर्केर आए अथवा चाहिँ वीरेन्द्र फर्केर आयो भने सिचुएसन बदलिन्छ कि बदलिन्न? त्यसकारण यसले सिद्धाउँछ यो एन्टी सर्भाइभल तत्त्व, यसलाई हामीले प्रमोट गर्नु हुँदैन। गोमन सर्पको भिख औषधि हुन्छ भनेर के घर घरमा गोमन पाल भन्ने पाल्ने? जस्तो थोरै गाँजा चाहियो भने हामीहरूलाई रिसर्च पर्पसलाई अहिले चाहिएको छ भने उसमा गरिदिने, नेचर के अरे त्यो नेसनल पार्क के भन्छ नि पार्क, हामीहरूको आरक्षण मिलिट्रीको भित्र सर्टेन ठाउँमा राखेर गरिदिने। तर यो गोमन सर्प जस्तो घर घरमा बाँड्ने कुरो चाहिँ होइन।